सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका नेता घनश्याम भुसालले ठुला भ्रष्टाचारका घटनामा राष्ट्रिय सहमति हुने गरेको खुलासा गरेका छन्। कानुनको पालना भएको बल मिचाइका कारण राज्य र समाजमा व्यापक विकृति देखिएको भन्दै उनले राष्ट्रिय सहमति बिना ठुलो घोटाला हुन नसक्ने टिप्पणी गरे। अरबभन्दा माथिको भ्रष्टाचार ब्युरोक्रेसीले मात्र गर्छ उनले प्रश्न गरे। यद्यपि कारवाही भयो भने ब्युरोक्रेसीको मान्छे पर्छन् माथिको मान्छे कम पर्ने गरेका छन्। तर यो निसन्देह भन्न सकिन्छ ठुला घोटाला एक्लै हुँदैन, एक हिसाबले भन्न सकिन्छ त्यो राष्ट्रिय सहमति भन्छ। मङ्गलबार संसदमा बजेट छलफलमा भाग लिँदै उनले राजनीतिक दलभित्र फस्टाएको दलाल पुँजीवादका कारण समाज बिस्तारै भ्रष्टाचारमा फस्दै गएको बताएका छन्। राजनीतिक पार्टीमाथिदेखि तलसम्म दलाल पुँजीवादको प्रक्रियामा मिसिएका छन्। तिनले हाम्रो समाजलाई निरन्तर करस्टर बनाउँदैछन्। उनले भने उनीहरू आफू करस्टर छैनन्, अरूलाई करप्ट बनाउँदैछन्। दलहरूकै कारण समाजमा भ्रष्टाचार बलियो हुँदै गएको भन्दै उनले बलशाली भ्रष्टाचारका कारण समाज भ्रष्टाचारको दुष्चक्रमा फस्दै गएको बताए। यो नटर्ने हो भने ऐतिहासिक रूपले राजाले सुरु गरेको हामीले नियन्त्रण गर्न नसकेको जानेर नजानेर त्यसमा भ्रष्टाचारमा फस्दै गएको दुष्चक्र निरन्तर बढिरहेको जस्तो देखिन्छ, भुसालले भने। दलाल पुँजीवादको जन्जालले हाम्रो विकास र स्वतन्त्रता निरन्तर खुम्चाइरहेको भन्दै भुसालले यस विषयमा गम्भीर हुनुपर्ने बेला आएको समेत टिप्पणी गरेका छन्।